सबलाई नमस्कार हो 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार हो कि होइन गर्दै अगाडि व्यासासनमा मैले अनुरोध गर्न चाहिँ व्यास स्टेजमा प्रमुख अतिथि आसनमा विराजमान गराउँदैछौँ। उहाँलाई सम्मान गरिरहेका छौँ। जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। हामी प्रवेश गरिरहेका छौँ। हाम्रा प्रमुख आकर्षक केन्द्रबिन्दु पनि हुनुहुन्छ। हामी सबैको मुटुको ढोकढुकी पनि हुनुहुन्छ। एउटा जोस जागर बोकेर अगाडि बढ्नु भएको छ। जोरदार तालीले उहाँलाई हामी सम्मान गरिरहेका छौँ। हाम्रा प्रमुख आकर्षक केन्द्रबिन्दु पनि हुनुहुन्छ। उहाँलाई यो सम्मान कार्यक्रम अगाडि बढिरहेको छ। स्वागत गरिदिनु होला, सम्मान गरिदिनु होला। दुबोको माला पहिर्याउँदै उहाँलाई हामी सम्मान गरिरहेका छौँ। यो अमर सौभाग्य हो। उहाँ धन्यवादी पनि हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथि आसनमा विराजमान गराउँदैछौँ। यसै गरी विशिष्ट अतिथिमा हुनुहुन्छ नेपाल दलित संघ महाअधिवेशन प्रतिनिधि सभा अध्यक्ष हुनुहुन्छ श्री चितबहादुर विकजी। उहाँलाई जोरदार तालीले सम्मान गर्दै स्वागत गर्दै यस स्टेजमा हामी आमन्त्रित गरिरहेका छौँ। कष्ट गरिरहनु भएको छ। हामी माङ्गलिक धुनबाट उहाँलाई पनि स्वागत गर्दैछौँ। जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रा आकर्षक केन्द्रबिन्दु हुनुहुन्छ। उहाँलाई विशिष्ट अतिथि आसनमा हामी विराजमान गराउँदैछौँ। यसै गरी हाम्रा विशिष्ट अतिथि मान्य हुनुहुन्छ नेपाली काङ्ग्रेस दोलखा जिल्ला कार्य समिति सदस्य हुनुहुन्छ श्री रूपलाल तामाङजी। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै स्वागत गर्दै यो स्टेजमा विशिष्ट अतिथि आसनमा हामी विराजमान गराउँदैछौँ। उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत गरिदिनु होला, सम्मान गरिदिनु होला। यो स्वागत समारोह सत्र सत्संग समारोह सत्र अगाडि बढिरहेको छ। यता बाटी प्रसादीबाट उहाँलाई हामी सम्मान कार्यक्रम अगाडि बढाइरहेका छौँ। है त ताली बजाउँ है, ताली नराखौँ हात ताली। धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी अतिथि आसन माने हुनुहुन्छ तामाकोशी गाउँपालिका मन्त्रगत नेपाली काङ्ग्रेस पार्टी अध्यक्ष हुनुहुन्छ श्री नरहरि खियालजी। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै स्वागत गर्दै यो स्टेजमा हामी आमन्त्रित गराइरहेका छौँ, उपस्थित गराइरहेका छौँ। जोरदार ताली बजाएर उहाँलाई पनि सम्मान प्रकट गरिदिनु होला, हौसला प्रदान गरिदिनु होला। यो सम्मान हामी ग्रहण गराइरहेका छौँ। सदैव जय होस्, मङ्गल होस्। सबैको सुख शान्ति समृद्धिको हामी कामना गर्न चाहन्छौँ। यसै गरी अतिथि आसन माने हुनुहुन्छ मेलु गाउँपालिका कार्य समिति अध्यक्ष हुनुहुन्छ जो नेपाली काङ्ग्रेस मेलु गाउँपालिका अन्तर्गत नेपाली काङ्ग्रेस कार्य समिति अध्यक्ष हुनुहुन्छ श्री पुष्कर खत्रीजी। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गर्दै स्वागत गर्दै यस स्टेजमा उहाँलाई हामी अतिथि आसनमा विराजमान गरिरहेका छौँ। जोरदार ताली बजाएर उहाँलाई पनि स्वागत गरिदिनु होला, सम्मान गरिदिनु होला। यो ताली बजाएर उहाँलाई सम्मान प्रकट गरिदिनु हुन पनि मैले अनुरोध गरी आग्रह गरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी
नेविसन केन्द्रीय विद्यार्थी युवा नेता हुनुहुन्छ श्री प्रनिल तामाङज्यू, उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गर्दै अतिथि आसनमा हामी विराजमान गराउँदैछौँ। उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत एवं सम्मान गरिदिनु होला। यस स्टेजमा कष्ट गरिरहनु भएको छ, बजाउँ है ताली, हरायो है। धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी मेलु गाउँपालिका अन्तर्गत 7 नम्बर वडाका वडा सभापति हुनुहुन्छ श्री मोहन भण्डारीज्यू, उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै अतिथि आसनमा व्यास स्टेजसम्म मैले कष्ट गराउन चाहे, उहाँलाई पनि ताली बजाएर सम्मान गरिदिनु होला, स्वागत गरिदिनु होला। हामी कष्ट गरिरहेका छौँ, कष्ट गराउँदै ससम्मान कार्यक्रम अगाडि बढाइरहेका छौँ। उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले हजुरहरूलाई एउटा अनुरोध गर्न चाहे, हामी कलाकार, हामी जनप्रतिनिधिको जुन नेतृत्वमा अगाडि बढिरहेका छौँ, हामी सबैमा मात्र हजुरहरूको एउटै सम्मान प्यारो हुन्छ। त्यो सम्मान हो के होला? फुलको शोभा मालीले दिन्छ त घरको शोभा पालीले, खेतको शोभा आलीले दिन्छ हलोको शोभा थालीले, आँखाको शोभा कालीले दिन्छ ओठको शोभा लालीले, ससुरालीको शोभा सालीले त भजन कीर्तन सम्मानको समयको शोभा भक्तजनबाट बज्ने तालीले। धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी पशुपति बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ श्री कुमार घुम्रेज्यू, उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै अतिथि आसनमा हामी कष्ट गराइरहेका छौँ। व्यास स्टेजमा जोरदार तालीले सम्मानको साथ अगाडि आइदिनु हुन पनि मैले अनुरोध गर्न चाहे, मैले आग्रह गर्न चाहे। उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। अगाडि आउन कष्ट गराउन मैले फेरि पनि कष्ट गराउन चाहे। यसैको बिचमा वरिष्ठ समाजसेवी व्यक्तित्व हुनुहुन्छ मेलुङ गाउँपालिका अन्तर्गत 7 नम्बर वडाका वरिष्ठ समाजसेवीको रूपमा पनि हजुरहरूले पाउनु भएको छ, जसले आज सबैभन्दा पहिला दिवाकालीनको यात्रामा दुबोको माला पहिरिएर सभानायकको आसनले पनि सुरक्षित गर्नुभएको छ। युवा व्यक्तित्व हुनुहुन्छ श्री राजन भण्डारीज्यू, उहाँले पनि जोरदार तालीले सम्मान गर्दै स्वागत गर्दै टिकापाती प्रसादी सम्मानको निम्ति मैले अनुरोध गरेँ। ताली बजाएर स्वागत गरौँ, उहाँलाई पनि सम्मान गरौँ। आउनुहोस् भक्त सज्जनवृन्द, आज प्रथम दिवसीय सन्ध्याकालीनको यात्रामा यो महान कार्य भव्य र सभ्यसँग अगाडि बढिरहेको छ। बजाऊ है ताली।
यसै गरी जति पनि मान्नुपर्ने आधार भाव प्रकट गर्नुपर्ने मातृशक्तिहरू हुनुहुन्छ, पितृशक्तिहरू हुनुहुन्छ। सबैमा तलाई हेर मलाई हेर बेला हेर समयको भाव जोते समयलाई मध्यनजर गर्दै यथा स्थानमा आफ्नो आशालाई सुरक्षित गरिदिनु हुन पनि मैले अनुरोध गर्न चाहे, आग्रह गर्न चाहे। आउनुहोस् आजको कार्यक्रममा यो सन्ध्याकालीनको यात्रा हामी भक्ति माहौल सङ्गीतको माध्यमबाट अगाडि बढाउने नै छौँ। हाम्रा अतिथिजनहरूको शुभकामना मन्तव्य पनि हजुरहरूलाई अवश्यमेव प्रस्तुत गर्ने नै छौँ। रमाइलो नाटक पनि छ, रमाइला भजन कीर्तनहरू पनि छन्, एक अध्याय महात्म्य कथा प्रवचन पनि छन्। यसैका साथमा आउनुहोस् आजका समस्त अतिथिजनलाई नचाउनका लागि एक भक्ति सङ्गीत कलाकार मित्र सङ्गीत गर्दै हुनुहुन्छ। सबै प्रमुख विशिष्ट एवं अतिथिजनहरू सबैमा मैले नाच्नको सात नम्बर वडाका वरिष्ठ समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ। भोलिका दिनका हामी सबैले चाहना बोकेको व्यक्तित्व पनि हुनुहुन्छ। श्री राजन भण्डारीज्यू, उहाँलाई छोटो शुभकामना मन्तव्यको लागि मैले अनुरोध गरेँ। स्टेजमा पाउ कष्ट गर्दै हुनुहुन्छ, जो सभा नायकको आसनलाई पनि सुरक्षित गरिसक्नु भएको छ।
फेरि पनि भोलिका दिनमा 00 वर्षाउने क्रम जारी छ। एकचोटि ताली बजाएर उहाँलाई सम्मान गरौँ त। स्वीकार्ने छ ध्वनि यन्त्र जय होस्। सभाका गुरु यसको प्रमुख दाइ र विभिन्न वडाका सभाज्यूहरू र मेरो बुबा आमा दाजुभाइहरू, मलाई आज काठमाडौँ जो जस्तो बसेको हिँड्न आँटेको थिएँ। यहाँ आएँ, हेर्न आउँदा गुरुले पनि अल्छी मानेर बोलिराखेको जस्तो महसुस गरेँ र आज मेरो आदरणीय मेरो दाई नराज दाई हुनुहुन्छ। उहाँ आउने खबर पाइसकेपछि भाइ म आउँदैछु, हामी यसरी आउँदैछौँ, गाडी बिग्रियो, म चाहिँ यहाँ गाडी बनाउन आएर बनाएर फर्किनेछु भन्नुभयो र मलाई दिउँसोदेखिको हर्षित भएर म यहाँ आफ्नो ज्यानलाई पनि जे होस् होस् भनेर मेरो दाईको हाउसमा बसेको थिएँ र आज यहाँ पाल्नु भएको छ। र मेरा बुबा आमा दिदीभाइ सबैलाई मेरो सर्वप्रथम आज मात्रै होइन, यो अबका 3-4 दिनसम्मको लागि यत्तिकै भइदिनु हुन मेरो अनुरोध गर्दछु। यो कुनै पनि यस्तो महायज्ञमा मलाई जहाँसम्म लाग्छ यो त्यो भन्ने म त्यस्तो हो जस्तो मलाई गर्छु जस्तो लाग्दैन। मैले आज सुने बर्मा दाइले हिजो भन्नुभएको थियो, भगवान भनेको दाना यस्तो हो भनेर भन्नुभएको थियो र यो चाहिँ के निस्क्यो भन्दा कम्युनिस्टलाई दाना भनेर गयो बर्माले भनेर आज जुन कुरो सुनेको छ त्यो कुरो गलत नसोचिदिनु होला। यो पार्टी कुनै उसमा नचल्नुहोस्, यो एउटा भगवान हो, विश्वेश्वर मन्दिरको एउटा जसलाई पनि यो आस्था जसले राख्छ, भोलि मैले गर्न सक्छु, अरूले गर्न सक्नुहुन्छ, अर्को योभन्दा मन्दिर अरू पनि हुनुहुन्छ। तपाईँहरूको मलाई यो 10 जोडी बिन्ती छ, कुनै पनि आक्षेप नलगाइदिनु होला। यो कुनै पार्टीले चलाएको होइन। यो मैले भनेको थिएँ, अस्ति लगाएको छ 8 महिना 9 महिना भएको छैन, अलिअलि दिएको मान्छेको पनि शिर उठाउन सकेका छैनन्। त्यसपछि भन कोरोनाको यो रोगको चाहिँ महामारी छ, वैशाख्य भनौँ न, साथीहरूलाई भन्दाखेरि उहाँले भन्नुभयो, गुरुले दिइसक्नु भएको छ, त्यो कुनै पनि होइन। मैले बसेको ठाउँमा कुनै पनि रोग आउँदैन। जे होस् हामीले भित्र दिनुपर्छ, यो विश्वेश्वरले हटाउनुहुन्छ, तपाईँ कुनै पनि नगर्नुहोस् भन्नुभएको छ भन्नुभयो। हुन पनि हो, हामीलाई यहाँ आइहाले जस्तो लाग्दैन। हामी खुसी साथ बस्दा हुन्छ जस्तो लाग्छ। तर सबै साथीहरूलाई म के अनुरोध गर्छु भने यो एउटा काङ्ग्रेसले मात्रै चलाएको होइन जस्तो लाग्छ मलाई। सबै भगवान सबै एउटै हो जस्तो लाग्छ र तपाईँहरूले कुनै पनि एउटा आक्षेप पनि नलगाउनुहोस्। म सुन्दैछु आज 120 जना सेना आउनुभयो यहाँ प्रमुख, म त पछि सुने र उहाँ आउनु भएको भए सायद हामी पनि आउँथ्यौँ होला। यहाँ विभिन्न किसिमको के कस्तो आएको छ, काङ्ग्रेसलाई चलाउन मैले यो सभामा भन्न पर्यो। म क्षमा माग्न चाहन्छु, मेरो दुःखको कुरो काङ्ग्रेसलाई ठिप्पार्न, बर्मालाई ठिप्पार्नलाई सेना मेलोमा आएर बसेको रे, त्यस्ता अफार यो हल्ला नचलाउनुहोस्। सेना भनेको यो आफ्नो उसमा बसेको हुन्छ। त्यस कारणले मैले बोल्न पर्ने थियो, यो सभामा भन्न पर्थ्यो। साह्रै दुःख लाग्यो, आज साह्रै दुःख लाग्यो। यो राजनीति नगरिदिनुहोस् तपाईँहरूले। यो त एउटा यज्ञ हो, यो सबैको लागि पवित्र हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले दुःख लाग्यो। यहाँ म हेर्दैछु कतिपय साथीहरू आउनुहुन्छ, यहाँ के भने यस्तो नभन त्यस्तो भन्नुभएको छैन भन्छु, तर आज कानमै हाल्नुभयो दाना भन्यो भनेर। त्यस्तो होइन, उहाँले एउटा के भने दानाको उसमा एउटा के बेग परेर यस्तो थियो भनेर भन्नुभएको थियो। ल कम्युनिस्ट त दाना भने हिँड्नु, त्यस्तो भनेर आज सुनाइनुभयो। दुःख लाग्यो, तपाईँ कसैको नगरिदिनुहोस्। र म के भन्न चाहन्छु भने कसैको पनि यो भगवान एउटा मात्रै हो जस्तो लाग्दैन मलाई। जहाँसम्म लाग्छ सबैको एउटै हो, तपाईँहरू बुझिदिनुहोस्। अब 5-6 दिन छ, गुरुलाई पनि हौसला, आज यति हौसला हुनुभयो। उहाँ आफै जुरुक गुरुले कति ऊ गर्नुभएको छ, बेलासम्म निराहार गर्नुभएको थियो। गन्छु 10-15 जना हुनुहुन्छ, उहाँलाई पनि के मजा। र हामी भन्दैछौँ उहाँलाई अझ यो मात्रै होइन, म त यी भन्दैछु अब आउने 2 वर्षमा गुरुको फोन राखेर म आफै आज सबै साथी, मेरो बुवा आमा, मेरो भाउजूहरू सबै सल्लाह गरी गुरुको वचन सबै त्यो सुन्छु म। प्रष्ट एकदम मिठो छ। अझ घरमै गरेर गर्नु पाए हुन्थ्यो कि भन्ने सोचमा पनि बसेको छु। अझ राम्रो हुन्छ कि भन्ने लागेको छ। र यति भन्दै मैले जुन उसमा भने यो आज महायज्ञको उसमा मैले 2-4 कुरा भने त्यसमा कुनै
मैले बेसी भनेको छु भने माग पाऊँ होइन भने हजुरहरूले अब 5 दिन 4 दिन छ यतिकै रमाइलो गरिदिनु होला कुनै यो भेद यस्तो किसिमको छ भने नभनिदिनु होला भन्दै यहाँबाट बिराउन हुन्छु हस् त जय राम। धन्यवाद जोरदार ताली। हरे राम भजन गर्ने हो राम राम हरे राम राम भन्दै मर्ने हो हरे राम भजन गर्ने हो राम राम हरे राम राम भन्दै मर्ने हो हरे राम भजन गर्ने हो राम राम हरे राम राम भन्दै मर्ने हो राम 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 हरे राम राम भन्दै मर्ने हो राम राम हरे राम राम भन्दै मर्ने हो। हरे राम सबले भन्छन् मेरो मेरो केही छैन नि मेरो सबले भन्छन् मेरो मेरो केही छैन नि मेरो यदि मेरो केही छ भने राम कैसेरो फेरो राम कैसेरो फेरो बाँचुन्जेलै हरि राम भजन गर्ने हो राम राम हरे राम राम भजन गर्ने हो बाँचुन्जेलै हरि राम भजन गर्ने हो राम राम हरे राम राम भजन गर्ने हो बाँचुन्जेलै हरि राम भजन गर्ने हो राम राम हरे राम राम भजन गर्ने हो हरे राम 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 हरे राम राम भजन गर्ने हो राम राम हरे राम राम भजन गर्ने हो। हो कि होइन ताली बजाउँ है सबैले हातमा फेरि झैसँग हरे राम राम हरे मेरो भन्दा माया लाग्छ भन्नु पर्छ हाम्रो हे मेरो भन्दा माया लाग्छ भन्नु पर्छ हाम्रो दिन दुखीको सेवा राम्रो राम भनेकै राम्रो राम भनेकै राम्रो बाँचुन्जेलै हरि राम भजन गर्ने हो राम राम हरे राम राम भजन गर्ने हो बाँचुन्जेलै हरि राम भजन गर्ने हो राम राम हरे राम राम भजन गर्ने हो बाँचुन्जेलै हरि राम भजन गर्ने हो राम राम हरे राम राम भजन गर्ने हो हरे राम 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 हरे राम राम भजन गर्ने हो राम राम हरे राम राम भजन गर्ने हो। बोलिए श्री रामचंद्र भगवान को भजन लामो त भएको छैन भजन धेर त भएको छैन लामो त भएको छैन दुईजना मात्रै नाच्नु भएको छ त
नजानी पाप गरेको जानी नजानी पाप गरेको क्षमा दिनुहोस् प्रभु भुल गरेको क्षमा दिनुहोस् प्रभु भुल गरेको शरणमा पर्छु पाउमा हरिको शरणमा पर्छु पाउमा हरिको कृष्ण कन्हैयाको चिर कन्हैयाको कृष्ण कन्हैयाको मुरली कन्हैयाको मिलिजुली गाउँ आरती हरिको मिलिजुली गाउँ आरती हरिको मिलिजुली गाउँ आरती हरिको यस विराजन समर्पयामी। यसो भुइँमा राखेर पानीले घुमाइदिनु होला बत्तीलाई। यानी कानी चपा पानी जन्मान्तरे कृतानि च कानी सर्वाणि निश्चन्तो प्रदक्षिण पदे पदे। यसो पानीले सेचन गराइदिनु घुमाइदिनुहोस् है। अनि भगवानले सेकाउँ। अब हामीले पनि सेक्ने बेला आउन लागेको छ, सेकेर मात्र जानु होला। पापोहम पाप कर्महम पापात्मम पाप सम्भव त्राही माम पुण्डरीकाक्ष सर्वै पाप हरो हरः। अब सबैजनाले सेक्ने। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुत बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वै ग्रह शान्तिकरा भवन्तु सर्वै ग्रह शान्तिकरा भवन्तु। सबै परिवारजनहरूको मङ्गला पिङ्गला भ्रामरी शनि उल्का राहु केतु शनिश्चर आदि डाङ्किनी साङ्किनी वीर सबलाई नमस्कार हो। 33 कोटी एकैचोटि सबलाई नमस्कार।